प्रभातकालीन विश्व खबरमा आशा दाहालको नमस्कार। अब प्रस्तुत गर्दैछौ विश्वभरका मुख्य खबरहरू। शनिबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 15,67,20,000 नाग्यो भने 32,69,000 भन्दा बढीको मृत्यु। कोरोना भाइरस विरुद्धको खोपलाई बौद्धिक सम्पत्ति अधिकारको दायरामा नराख्न वा बौद्धिक सम्पत्ति अधिकारको दायराबाट मुक्त गर्ने विश्व स्वास्थ्य संगठनको प्रस्तावमा जर्मनीद्वारा आपत्ति। भारतमा एकै दिनमा 4,14,000 बढी कोरोना संक्रमित थपिए, 39,20 जनाको मृत्यु। दक्षिण अमेरिकी मुलुक कोलम्बिया सरकारले अघि सारेको कर वृद्धिको विरोधमा भएका प्रदर्शनका क्रममा हालसम्म 31 जनाको मृत्यु। नेपाल सरकारद्वारा अन्तर्राष्ट्रिय उडान बन्द, नेपाल भारतको उडान भने साताको 2 पटक गरिने नागरिक उड्डयन मन्त्रालयद्वारा जानकारी। चीन अस्ट्रेलियाको जारी तनावबीच चीनले अस्ट्रेलियासँगको महत्त्वपूर्ण आर्थिक वार्ता अनिश्चितकालका लागि रद्द गरिएको चिनियाँ सरकारी निकायद्वारा जानकारी। भारतको पश्चिम बङ्गालमा चुनावपछि हिंसा जारी, केन्द्र सरकारका मन्त्रीको गाडीमा आक्रमण। मालदिव्समा बिहिबार साँझ भएको विस्फोटमा परि पूर्व राष्ट्रपति तथा अहिलेका सांसद सभामुख मोहम्मद नसिब घाइते। चौतर्फी दबावपछि अस्ट्रेलियाले भारतमा रहेका आफ्ना नागरिकलाई फिर्ता गर्न हवाई उडान सुरु। विश्व इतिहासका चर्चित योद्धा, फ्रान्सका शासक तथा सम्राट नेपोलियन बोनापार्टले जीवनको अन्तिम समयमा लगाएका कपडाको लिलामी गर्न लागि अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। र शनिबार बिहानसम्म प्राप्त जानकारी अनुसार नेपालमा कोरोना भाइरसको प्रभाव यस प्रकार रहेको छ। हवस् त, अहिलेलाई विश्व खबर यहीँ सकियो। फेरि पनि विश्व खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।